माननीय सदस्य श्री कुमार खड्कालाई छलफलमा भाग लिन समय दिन्छु। माननीय सभामुख ज्यू, गण्डकी प्रदेश सरकार को चौथो नीति तथा कार्यक्रम को छलफल में हामी छौं। नीति तथा कार्यक्रम विगत को समीक्षा, भविष्य को स्वप्न र कल्पना, गंतव्य को आँखी जाल हो, निरंतरता को अविच्छिन्न श्रृंखला हो। तर यह दस्तावेज विगत को प्रतिबद्धता, घोषणा, आश्वासन र लक्ष्य बारे निशब्द छ। विगत को यो नभा यो नीति तथा कार्यक्रम को कुनै सम्बन्ध सरोकार नभएको अवैज्ञानिक असंसदीय चिन्तनले ग्रस्त देखिन्छ प्रदेश सरकार। माननीय सभामुख महोदय, कुनै पनि परिकल्पना, रचना, दस्तावेज दोषै दोष वा गुणै गुणले युक्त हुन सक्दैन, तसर्थ यसमा पनि केही सकारात्मकता छ। फूलको आँखामा फुलै संसार भन्ने गीत खुब घन्किएको छ संसदमा। दस्तावेजको सकारात्मक पक्षबारे फूल मान्नेहरू, त्यसमा पनि सूर्यमुखी फूल मान्नेहरूले बोल्नु भएको छ, बोल्नु होला। हामी त काँडा माननीय परेम सभामुख महोदय, काँडाको धर्म त कोप्ने नै होला। म त्यही कर्तव्य निर्वहन गर्न यहाँ उपस्थित भएको छु। सभामुख महोदय, रोचक कुरा के छ भने काँडाले कोप्नुको उद्देश्य फुलको रक्षा गर्ने हो। कसैले फुल छोइदेला, टिपिदेला अनि फुल चुडिएला, झर्ला, ओइलाउला, सड्ला, कुहिएला भन्ने डरले काँडाले तिनलाई कोप्ने हो। कहिले कहिले दम्भ तथा अहङ्कारले र कहिले कहिले हावा जस्तो बाह्य शक्तिको दबावमा फुलले माटो बिराउन खोज्दा उसैको हितको लागि, उसैको रक्षाको लागि भए पनि फुललाई कोप्नुपर्छ काँडाले। सभामुख महोदय, यो काँडा पुराणलाई यही विराम दिँदै नीति तथा कार्यक्रमको श्याम पक्षको परिमितिमा लकडाउन गरिएका आफ्ना भावना यहाँ अभिव्यक्त गर्न चाहन्छु। सरकारको जन्मदाता हो संसद, अनि सल्लाहकार र मार्गनिर्देशक पनि हो। संसदको आँखाबाट देखिएको सपना, निर्धारित गन्तव्य, माननीयहरूको अभिव्यक्तिबाट बनेको मार्गचित्रलाई सरकारले अमूल्य निधि सम्झिनु पर्दछ। पद अनुरूप नीति, योजना र कार्यक्रम बनाउनु पर्दछ, अन्यथा संसदको कारवाही फकत जिब्रोको राग मेट्ने र वक्तृत्वकला प्रदर्शित गर्नेमा मात्र सीमित हुन्छ। संसद राजनीतिक नाटक मञ्च बन्छ, स्मरण रहोस्। नाटकले क्षणिक प्रसन्नता वा मनोरञ्जन दिन सक्ला, तर जनताको पीडा र वेदनाको साङ्लो तोड्न सक्दैन। प्रदेशको विकास लक्ष्य हासिल गर्न सम्भव हुँदैन। व्यवस्थाप्रति जनताको विश्वासको छैकाउन रोक्न सकिँदैन। सरकारले बुझ्न जरुरी छ, मनन गर्न जरुरी छ, अनुकरण गर्न जरुरी छ। सभामुख महोदय, यो दस्तावेजले प्रमुख प्रतिपक्षको माग र आवाजलाई परिष्कृत गरेको छ, माननीयहरूको सुझावको अवहेलना गरेको छ। असामान्य राष्ट्रिय परिस्थितिलाई रतिभर महत्त्व नदी यथास्थितिवादी परम्परागत आवरणमा आफूलाई कैद गरेको छ यो नीति लिएर यसका कार्यक्रमले। प्रतिपक्षलाई अनुरोध रूपमा गरेको अपमान, अयोग्य उपेक्षाको निर्मम प्रहारले समन्वय र सहमतिको यात्रालाई भस्मीभूत गरेको छ। सदा सेता र सद्भावको बाँध फुटाउने हिमाकत अविलम्ब रोकेर आगामी बजेटबाट सच्याउन र सम्बोधन गर्न आवश्यक छ। आर्थिक वर्ष 76-77 नीति तथा कार्यक्रममा रहेको सकारात्मक उपलब्धिबारे यो दस्तावेज मुखरित छ, तर बोलेर पनि नगरेका कार्यक्रमबारे नीति तथा कार्यक्रमले कुटिल मौनता साधेको छ। संवैधानिक र संसदीय दायित्व निर्वहनबाट सरकार चुकेको छ। सभामुख महोदय, आर्थिक वर्ष 74-75 को 95 बुँदे, 75-76 को 165 बुँदे, 76-77 को 203 बुँदे नीति तथा कार्यक्रम को आलोक में 186 बुँदे नीति तथा कार्यक्रम बारे मेरा कई जिज्ञासा, कई गुनासा र कई सुझाव सभामुख मार्फत सरकारला संप्रेषित गर्न गइरहेको छु। चीनबाट उन्नत नस्ल को गाई ल्याई गण्डकी गाई पालन तथा अनुसन्धान केन्द्र स्थापना गरी दुग्ध पदार्थमा आत्मनिर्भर बनाउने भनेको होइन, के भयो? कति लिटर दुध उत्पादन भयो? अब आत्मनिर्भर हुनलाई कति लिटर दुध अपुग्छ? कहाँ छन् ती हाम्रा गाई? चाइनाबाट पैदलै हिँडेको भए पनि नेपाल आइसक्नु पर्ने हो कि हाम्रा गाई लकडाउनमा फसे? यो बारेमा सरकार बोल्न पर्दैन? कालो पात्र पत्रको लम्बाइ लेख्न सक्ने, स्टिल पोलको संख्या गनाउन सक्ने, झोलुङ्गे पुल भन्न सक्नेले दुधको परिणाम सदनलाई बताउन पर्दैन? विद्युत खपत वृद्धि गरी पेट्रोलियम पदार्थको प्रतिस्थापना गर्ने भनेको होइन, ताली बुझाएका होइनौँ हामीले, गर्नु र एलपी ग्यास चुलोलाई विद्युत, बायोग्यास र सौर्य चुलोले प्रतिस्थापन गरेर भन्नुभएको होइन, गर्नुभयो? कतिवटा एलपी ग्यास चुलो प्रतिस्थापित भए यहाँ तथ्याङ्क दिन पर्दैन? 74-75 बुँदा नम्बर 31
दुई वर्ष भित्र सबै घर दुरीमा 24 घण्टा 365 दिन विद्युत सेवा पुर्याउने भनेको होइन, बिर्सन पाइन्छ। आज 2 वर्ष 1 महिना 19 दिनपछि सभामुख मार्फत म सोध्दैछु सरकारलाई, पुर्याउनु भयो गण्डकी प्रदेशका सबै घर दुरीमा 24 घण्टा 365 दिन आउने बिजुली? सदनलाई बताउन पर्दैन, अलिकति पनि अप्ठ्यारो लाग्दैन। पोखरा चक्रपथ बनाउने भन्नुभएको छ, पोखरा चक्रपथ बनाउने कुरालाई कसले नराम्रो भनेको छ? यहाँ साह्रै राम्रो, तर लेख्ने 4-4 पल्ट डकुमेन्टमा आउने, 4 वटै दस्तावेजमा पोखरा चक्रपथ आयो, जमिनमा आउनु पर्दैन, यस्ता कागजका खोस्टामा मात्र आएर हुन्छ। पोखरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 74 र 75 आयो, 75 र 76 हरायो, 76 र 77 आयो, फेरि 77 र 78 आएको छ, कार्यान्वयन हुने कुनै ग्यारेन्टी छैन। पोखरालाई नेपालको प्रमुख सहर र छिमेकी देशको सहरसँग हवाई मार्गबाट जोड्ने भनेर भनेको होइन, 4-4 वटा किताबमा आयो, अहिले जोडियो सबै ठाउँमा, काम हुन कतिवटा नीति तथा कार्यक्रममा आउनुपर्छ सभामुख महोदय, यो पनि जानकारी पाए हुन्थ्यो। कागजमा लेखिरहने तर काम नगर्ने यो प्रवृत्ति सरकारको लागि लज्जाको विषय होइन? मुस्ताङलाई जियो पार्क बनाउने, मातृभाषामा पठन पाठन गर्ने, लोमानथाङलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने, पोखरा बस पार्क निर्माण गर्ने, मुख्य प्रशासनिक केन्द्र बनाउने, प्रदेश सभा भवन बनाउने, बहुसांस्कृतिक केन्द्र बनाउने, प्रदेश परियोजना ब्याङ्क बनाउने, डायलिसिस केन्द्र निर्माण गर्ने, थुप्रै कार्यक्रम सदाबहार कार्यक्रम छ, सधैँभरि आइराख्ने तर काम चाहिँ नहुने, यस्ता किसिमका कार्यक्रमको बारेमा सरकार बोल्न पर्दैन? के यस्ता अभागी कार्यक्रम पनि छन् सभामुख महोदय, जुन नीति तथा कार्यक्रममा त प्रवेश पाए तर कार्यान्वयनमा नगई सरकारको कोपभाजनमा परेर असमय मृत्युवरण गरे। दस्तावेजमा राखिएका कार्यक्रम हरियो मकै हो सभामुख ज्यू, पोलेर खाने, यस्ता थुप्रै कार्यक्रम छन्। 75 लगानी सम्मेलन गर्ने भनियो, पोखरामा मोनोरेल चलाउने भनियो, 90,000 किलोलिटर क्षमताको पेट्रोलियम पदार्थको भण्डारण गर्ने भनियो, वालिङ डिमुवा र नवदमौलीमा राजमार्ग घुम्ती अस्पताल बनाउने भनियो, प्रदेश सरकारले रेडियो र टिभी सञ्चालन गर्ने भनियो, पोखरामा गल्फ कोर्स बनाउने भनियो, मनाङ मुस्ताङ र उत्तरी गोर्खालाई फिल्म सिटी बनाउने भनियो, सरकारी कार्यालय परिसरमा बगैँचा पार्क बनाउने भनियो, स्मार्ट कार्डको प्रयोग गर्ने भनियो, यस्ता थुप्रै कार्यक्रमको फेरिस्त छन्, जुन एकपल्ट कार्यक्रममा आउँछ अर्कोपल्ट मकै पोलेर चाहिँ मन्त्रीज्यूहरूले खाइरहेको स्थिति छ, त्यसले निरन्तरता पनि पाइरहेको छैन। 74-75 नै प्रदेश सरकारले सवारी साधन खरिद गर्दा विद्युतीय सवारी साधनलाई प्राथमिकता दिने भनेको होइन? कतिवटा गाडी किन्यो प्रदेश सरकारले? एउटा पनि इलेक्ट्रिकल भाइकल किन्यो? बोल्ने मात्र काम गर्न पर्दैन, अहिले फेरि विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहन गरिने भनेको छ। जेठ 15 सङ्घीय सरकारको बजेट सुन्न बिर्सिनुभयो माननीयज्यूहरूले, सायद नेपाल सरकारले विद्युतीय सवारी साधनमा लाग्दै आएको भन्सारमा 800% भन्सार बढायो, अन्त शुल्क शून्य थियो त्यसलाई 80%सम्म पनि बढायो, अब अहिले राजस्व 125% चाहिँ थपिएपछि अब कुन पटमुर्ग छ र उसले चाहिँ इलेक्ट्रिकल भेहिकल छ? अब इलेक्ट्रिकल भेहिकलका विरुद्धमा आएका नीतिका बारेमा बोल्न पर्दैन? खाद्य वस्तुमा शुद्धता हाम्रो प्रतिबद्धता, आलीदेखि थालीसम्म, बसशालादेखि भान्सासम्म, गोठदेखि ओठसम्म यत्रो नारा लेख्ने सरकारले सदनलाई बताउनु पर्दैन? हाम्रा खाद्य वस्तु कति शुद्ध भए, आलीदेखि कसका थालीसम्म पुग्यो, बसालादेखि भान्सामा शुद्ध मासु पुग्ने भाग्यमानी को को हुन्, गोठदेखि कतिजनाका ओठसम्म दुध पुगे, यो बताउनु पर्दैन? यसका सूची दिन पर्दैन? नारा कविता गीत लेखेर पुग्दैन सभामुख महोदय, कार्यान्वयन गर्ने ल्याकत चाहिन्छ, इच्छा शक्ति चाहिन्छ, जनताप्रतिको समर्पण चाहिन्छ। लकडाउनको बेला सामाजिक दूरी कायम गर्दै घरमा बस्दा कवि हृदय भएका मान्यजीहरूको हृदय आह्लादित भएर द्रवित हुँदैछन्, कविता फुर्न पर्ने हो, यो वर्ष कविता नहुँदा अलिक खल्लो लागेको छ सभामुख महोदय। यो नीति तथा कार्यक्रम निर्माणमा नीति तथा योजना आयोग र COVID-19 प्रदेशको जनजीवन र अर्थतन्त्रमा परेको असरबारे गठित कार्यदलको प्रतिवेदनमा आधारित बताइएको छ। नीति तथा योजना आयोगका टिममा विद्वान छन्, सक्षम छन्, अनुभवी विज्ञहरू पनि हुनुहुन्छ, मेरो सम्मान छ उहाँहरूप्रति, तर समग्र आयोगको पर्फर्मेन्स, उसको शैली, उसको दस्तावेजप्रति मेरो गम्भीर रिजर्भेसन छ। नीति तथा योजना आयोग गठन भएको 20 महिना पुरा हुन लाग्दा पनि प्रदेश परियोजना ब्याङ्क बनाउन नसक्नु यो दुर्भाग्यपूर्ण छ। नीति तथा कार्यक्रमले सरकारले प्रक्षेपण गरेको आर्थिक वृद्धि दर 9.3%बाट कोरोनाको कारणले 2.68% हुने बताएको छ। 335 अर्बको गण्डकी प्रदेशको जिडिपीमा कोरोनाका कारणले 19.31 करोड नोक्सान हुँदा आर्थिक वृद्धि दर 6.62% कम कसरी हुन्छ सभामुख महोदय? यो कस्तो गणित हो, कस्तो गणना हो? प्रक्षेपित आर्थिक दर 9.3% नै शङ्काको घेरामा छ सभामुख महोदय।
2079 सालसम्ममा अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने भनिएको छ। अहिलेको आर्थिक वृद्धि दर 2.6 जो साउनसम्म लकडाउन गयो भने शून्यमा पुग्ने स्थिति छ। फगत 22 महिनामा यो लक्ष्य कसरी प्राप्त हुन्छ सरकारले सदनलाई जानकारी गराउनु पर्दछ। नीति तत्व योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा आएका सदस्य द्वय सचिवहरू विज्ञ प्रणापक युएनडिपीका अर्थ विशेषज्ञ सम्मिलित कार्यदलको प्रतिवेदनमा उल्लेखित तथ्य र तथ्याङ्कप्रति मेरो गम्भीर असहमति छ सभामुख महोदय। यतिका धेरै डाटा स्टाटिक्सलाई प्रशोधन र व्यवस्थापन गरिएको छ तर स्रोत खुलाइएको छैन। यो कोरा कल्पना वा अनुमानमा आधारित छैन भनेर कसरी पत्याउने? गण्डकी प्रदेशको कोरोनाका कारण चालु आवको जिडिपीमा भएको अनुमानित नोक्सानी 19,313 मिलियन बताइएको छ जबकि उहाँहरूकै डाटालाई प्रशोधित गरेर गर्दा गर्दा पनि यो 19,314 मिलियन देखिन्छ सभामुख महोदय। प्रदेशमा भएको जिडिपी नोक्सानीलाई वर्डमा एक्सप्रेस गर्दा त झन् स्कुले विद्यार्थीले नगर्ने त्रुटि गरिएको छ। 19,31,40,00,000 हुनुपर्नेमा 19,03,13,00,000 बनिएको छ। रेमिटेन्स र जिडिपीको नोक्सानी 38,26,65,00,000 बताइएको छ जबकि यो 38,54,92,00,000 हुनुपर्छ। दैनिक नोक्सान 37.87 करोड हुनुपर्नेमा 38,62,00,000 बताइएको छ। नेपाल सरकारले गण्डकी प्रदेश सरकारलाई यस आवामा दिने भनेको समपूरक अनुदान 711,22,00,000 बताइएको छ जबकि यो जम्मा 75 करोड मात्र छ। वित्तीय समानीकरण अनुदान र समपूरक अनुदानको बीचमा भेद नै नदेख्नु यो दृष्टिदोष हो सभामुख महोदय। म जस्तो सामान्य लेखपढ मात्र जान्ने अर्थशास्त्रसँग गोरु भेटेको साइन नभएको व्यक्तिले देखेको त्रुटिबारे विद्वानहरूले नजानेर गरेको मान्न म तयार छैन। सिम्पल म्याथमेटिक इयरहरू धेरै छन्। कार्यदलको टिमको विद्वता र क्षमताको म प्रशंसक हुँ। मलाई गौरव लाग्छ यस्तो सचेत प्रेम छ हाम्रो प्रदेशसँग। तर समस्या कहाँ छ भने सांसद पढ्दैनन्, पढे बुझ्दैनन् भन्ने सोचले ग्रसित छ। जे प्रस्तुत गर्दा पनि हुन्छ भन्ने पूर्वाग्रह मान्यता पाउँछु। देशका योजनाविद विद्वानहरूमा सायद यही मनोविज्ञानका कारणले ह्युमन इयर भएको होला। इरेस्पोन्सिबल नेग्लिजेन्सी भएको छ। आगामी दिनमा यस्तो हुनु हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। राजधानी तोकेर प्रदेशको नामाकरण गरेको गत वर्ष नै उपलब्धिको रूपमा चिन्तित गरिसकेपछि यस वर्ष पनि दोहोऱ्याउनुको औचित्य के? यस दस्तावेजमा मुख्यमन्त्रीले सबै विषयका समितिका सभापतिसँग संवाद गरी समस्या समाधान गर्ने भनिएको छ COVID-19 को सम्बन्धमा। अन्य सभापतिज्यूहरूको बारेमा मलाई थाहा छैन। म पनि सार्वजनिक लेखा समितिको सभापति हो। त्यसमा कस्तो किसिमको संवाद उहाँले मसँग कुनै पनि प्रकारको संवाद नगरेका कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यो अत्यन्त सफेद झुटो, यसलाई सच्चाइनु पर्दछ। 42 घरमा उपचारमा संलग्न जनशक्तिलाई जीवन बिमा बाबत प्रति व्यक्ति 30,00,000 रुपियाँ उपलब्ध गराउने भनेको छ बाबु महोदय। त्यो सही छ, सम्भव छ कार्य गर्न। यति धेरै रकम कहाँबाट ल्याउने? दिने त होइन, लेखिदिउन, फरक के पर्छ र भनेर आएको भए झन् गलत हुन्छ। हामीले संशोधन प्रस्ताव राखेर सच्याउँदा सरकारको प्रतिष्ठा घटेको ठान्नु होला। तसर्थ सत्तापक्षका आफ्नै मानेरीलाई संशोधन हाल्न लगाएर सच्याउन सभामुख मार्फत सरकारलाई म सुझाव दिन चाहन्छु। अन्यथा प्रदेशको अर्थतन्त्र दुर्घटनाग्रस्त हुन्छ, धुल धुसरित हुन्छ सभामुख महोदय। सभामुख महोदय, मेरो भनाइको सार के हो भने यस्तो किसिमको योजना नीति तथा कार्यक्रम यसको कार्यान्वयनको शैलीले 7 प्रदेशमध्ये सर्वश्रेष्ठ प्रदेश बनाउँछु भनेर गरेको दावी परीक्षामा 31% अङ्क ल्याउने विद्यार्थीले बोर्ड फर्स्ट भयो भनेर जिकिर गरेको सरह हो। उत्तीर्ण हुनुहोस्, हाललाई त्यति भए काफी छ। यस्ता किसिमका दस्तावेजले गण्डकीलाई सर्वश्रेष्ठ प्रदेश बनाउने अभियानमा कुठाराघात गरेको छ। अन्त्यमा यस दस्तावेजमा नवीनता हुँदै नभएको होइन, प्रशस्त छ सभामुख महोदय। पहल गरिनेछको सट्टा समन्वय गरिनेछ भन्ने आएको छ, समन्वय गरिनेको सट्टा नीति लिइनेछ भन्ने आएको छ। योभन्दा नवीनता के खोज्ने? एमआइसी माइस भनेको ठाउँमा मलाकार माइस आएको छ नेपालीमा। अङ्ग्रेजीको जियो पार्कको साथमा नेपालीको जियो पार्क आएको छ। यो अद्रभुत चमत्कार र अप्रतिम छ। नीति तथा कार्यक्रमको जेटको साटो माघमा ल्याउने प्रचलन भएको भए प्रशंसा गर्न पाइन्थ्यो, स्तुति समेत गाउन सकिन्थ्यो, भन्न सकिन्थ्यो। कुमारजी आज्ञा गर्नुहुन्छ यस सभामुखज्यू, सरकारले ल्याएको नीति तथा कार्यक्रमको वर्णन त 1,000 जिब्रो भएको सेचनागले गर्न सक्दैनन्। म बबु र काँडा मानेलीले के गर्न सकौँला? यति श्री निरर्थक ग्रन्थे गण्डकी खण्डे जेठ महामाके कुमार ड सम्वादे श्री नीति तथा कार्यक्रम ग्रन्थे सृष्टिकरण वर्णनम नाम चतुरथ अध्याय समाप्तम।